नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। क्षेत्र नेपालको माटो यो टिकाले म तपाईलाई स्वागत गर्छु। अब बल्ल चल्ल हाम्रा गाउँमा उहाँ विदेशदेखि विदेशी पाहुना आउनु भएको। अब उहाँलाई चाहिँ विदेशको जस्तो क्वालिटीको भने जस्तो सम्मान सत्कार दिन तिमीहरूले सक्दै सक्दैनौ। त्यसैले अब म उहाँ विदेशीलाई चाहिँ मेरो कटेजा लगेर सम्मानका साथ खानपिन गराएर राख्छु नि। त्यसरी त कहाँ हुन्छ पाण्डेजी, मसँग सम्पर्कमा आउनुभएको पाहुनालाई मै राखिहाल्छु नि। त्यसमाथि पनि अलि धनी मानी मान्छे पनि त मै हो नि, कि कसो हो बाङ्गेजी? ए यसो धनी मानी भन्ने कुरा लुवाई खुवाईले पनि थाहा हुन्छ। अब कसकोमा बस्ने भन्ने यत्तिकै थाहा छँदैछ नि, भनिरहनु परेन नि। उहाँको पनि मनस्थिति बुझ्नु पर्यो नि। भन्नुहोस् तपाईँ कसकोमा बस्ने? जसले मलाई महँगो अनि मिठो मिठो खानेकुरा खानिदिन्छ, जो धनी छ म उसैकोमा बस्ने। यु नो भने पनि जे भने पनि अब को धनी भन्ने कुरा चाहिँ सम्पत्ति सार्वजनिक गरौँ न, थाहा भइहाल्छ नि। सार्वजनिक गर्ने भए गरौँ सम्पत्ति गरौँ। भन्नुहोस् सिटेमा कति छ तपाईँको सम्पत्ति? त्यस्तै चानचुन गरेर करिब करिब 50 लाख जति त मेरै हुन्छ होला। 50 लाख? 50 लाखको कुरा गर्छ? मेरो त ब्याज मात्रै 50 लाख हुन्छ। झन्डै 1 करोड जतिको मेरो आफ्नै सम्पत्ति छ। सुन पसल छ त्यत्रो। मसँग 17 करोडको सम्पत्ति छ। 17 करोडमा कतिवटा सुन्ना हुन्छ नि, थाहा छ तँलाई? ए जिन्दगीमा 1700 नदेखेकोले 17 करोड कहाँ छ तेरो त्यत्रो सम्पत्ति? ए बाङ्गे, किन छैन मसँग 17 करोड? 16 करोड 90 लाखको त मेरो मन छ। अब बाँकी रह्यो 10 लाख। त्यो जाबो 10 लाख त यो जोइन्टेलाई एउटा गाडीले प्याट हिर्काइदियो भने आइहाल्यो नि। नो म्याम, त्यसरी धनी र गरिब छुटिँदैन। जसको घरमा मिठो र महँगो परिकार पाक्छ म उसैको घरमा बस्ने। यो गाउँमा को धनी को गरिब मलाई राम्रोसँग थाहा भयो। त्यो त तिमीले भन्नै पर्दैन, सबैलाई थाहा छ नि म धनी हो भन्ने कुरा। नो म्यान, यु आर नट रिच पर्सन, तपाईँ धनी होइन। यो गाउँको धनी भनेको मिस्टर पाण्डेजी हो। म यो गाउँ
को ध्वनी होइन के अचम्मा हो यो कसरी पाडे धनी ए प्लीज कीप क्वाइट अहिलेको नेपालको परिवेशमा मासु जल्ले पनि खाने यु नो बट नेपालको यस्तो महँगीको समयमा प्याज टमाटर आलु काउली तरकारी खाने एकमात्र धनी मानिस पाण्डेजी देखे मैले त्यसैले पाण्डेजीको म बस्ने ल अब अहिले हाम्रो देश नेपालमा चाहिँ अलि पैसो कमाएर धनी भएपछि यस्तै खाना खाने हो पैसो कमाएपछि सुगर हुन्छ प्रेसर हुन्छ विभिन्न जातिका रोग लाग्छ त्यो भएको हुनाले यो खाना खाने आनन्दले बस्ने यो खाना त अहिले नेपालको पाँच तारे तिन तारे दुई तारे चार तारे डेढ तारे सबै होटेलमा यस्तै खाना खाने हो खम खम इट इट कपा कप इट होइन यो राति हुँदो रोटीको पाङ्रो बोकेर हिँडेको खैले मुन्टिँदैन त भिडबाट लडेर खुसी हो कि क्या हो हे भगवान् के गरेको ए टुरिस्ट यो रोटी पनि धोएर खानु भनेर कुन तेरा बाउले सिकायो हो हाम्रो देशमा आफ्नो काम आफै गर्ने त्यही भएर मैले यो प्लेट सफा गरेको यु नो नागा कहाँ यो प्लेट हो त यो त इटिङ रोटी इटिङ ब्रेडिका कहाँको प्लेट हाम्रो नेपालमा त यो प्लेट्सले सबै इट खाने खाने हो यो सबै काका हे यो विदेशी रोटी बोकेर कहाँ गएको रहेछ कहाँ जानु नि त्यो रोटीलाई त प्लेट सम्झेर माझ्दै पो रहेछ त जानुले त मिस्टर पाँडे एक्चुली म बुद्धको बर्न प्लेस लुम्बिनी घुम्न आएको यो गाउँमा हेल्थ सम्बन्धी सानो काम लिएर आएको थिएँ तर मेरो गाइड बिरामी पर्यो मसँग 2 लाख नेपाली रुपिज मात्र छ यु नो 2 लाख नेपाली मलाई त्यति पैसामा लुम्बिनी घुमाएर ल्याउने कोही राम्रो गाइड भेटिएला लुम्बिनी जाँदा चिठौन नवलपरासी डाउने घुम्दै जाने अनि डाउनेमा लोकल चिकन खाने यु नो मेरिया मैनी 2 लाख मै हो नि गाइड यो नेपालको सबभन्दा राम्रो गाइड मै हो मसँग जाउँ न होइन साङ्लो बोरो हाम्रो कुखुरा पाल्ने योजना त यथावतै छ यो त प्रोजेक्टमै परिसक्यो त पञ्चवर्षीय योजना हो क्या हाम्रो यो भनेपछि हाम्रो एउटा कुखुरोको 1.5 केजी हुन्छ त्यसको हिसाबले गर्दा 100 कुखुरोको 150 केजी मैले अलिकति बढी दिमाग लगाएको हिसाबमा चाहिँ मेरो भागमा 100 केजी पर्छ चुप लाग्नु जिग्री र म मिलेर यत्रो प्लानिङ गर्ने त अहिले केजीको हिसाब गर्ने फुल स्टप के को फुल स्टप ए भाइ प्लानिङको हिसाबमा हुन्छ यस्तो कुरा हुँदैन बराबर हुन्छ भाइ छोड्दे कुरा प्लानिङ प्लानिङ होइन बरु फुल स्टप पैसाको म्यानेज कसरी गर्ने हो त्यतातिर दिमाग लाउनु छैन फाइट खेलेको छ यार पाण्डुहरू बरु म दिमाग लगाउँ त मेरो भाइ तँ बरु बदम खान्छस् अब हल्का कुनै आइडिया लगाएर कुखुरा पालन गर्नुपर्ने अवस्था सकिगो नि ए जाम्ना हो तिमीहरू यहाँ कुखुरा पालनको विषयमा टेन्सन लिएर बसिराख
यो गाउँमा ठुलो मुर्गा भित्रीको कुरो त थाहा छैन होला नि होइन तिमीहरूलाई कुरो के हो पाँडे सोल्टे अब कुरो के भनेदेखि नि मेरोमा एउटा टुरिस्ट आइरहेछ त्यो टुरिस्ट चाहिँ लुम्बिनी भ्रमणको लागि बुद्ध हेर्न जान्छु भनिराखेको छ त्यो टुरिस्ट लुम्बिनी गए बापत 2,00,000 रुपियाँ खर्च गर्छु भनेर भनिरहेछ अब त्यो 2,00,000 रुपियाँ हामी चारै भाइ मिलेर पचाउनु पाइयो भनेदेखि त तिमीहरूको कुखुरा पालन पनि भयो 1,00,000 अर्को 1,00,000 मेरो पालन पनि गतिमलाई भयो के गर्ने भिट्टी भन् ओके के आइडिया लगा त यसो गर जोइन्टे म चाहिँ उहाँ विदेशी पाहुनालाई उहाँ लुम्बिनी घुमाएर आउँछु त चाहिँ यो कटेजको ख्याल गर्दै गर्नु है बाबु गो लुम्बिनी बुद्ध बुद्ध यी काकाले लुम्बिनी घुमाएर ल्याउने रे हेलो Look, Chita won. Oh, we are in Chita won? Yeah, Chita won. It's good. Shutam shutam la shutere yatra gornu parcha, lumbini pugnu cha gara uncha boli gumna lai. It's okay. Nunu ga nila. मलाई के थाहा उहाँहरूलाई सोध्नुहोस् न एक्सक्युज मी हेलो हेलो कता हेलो टुरिस्ट नेपाल पुलिस रोड ट्राफिक लुक ओ या गुड जब कता वी आर गोइङ टु लुम्बिनी लुम्बिनी आओस् गो यति एकछिनलाई ट्राफिक बन्द चाहिँ यस्तो जाडो भइरहेछ हाम्रो देशका ट्राफिकहरूले कसरी जागिर खान्छन् होला यो देखेर त मलाई हाम्रो देशको ट्राफिकहरूलाई सल्युट हान्नु मन लागिसकेको for local chicken. What the? Where is food center?
दाउन्नेमा स्वागत छ। यहाँ लोकल कुखुराको मासु पोलेर भुटेर कसरी खान चाहनुहुन्छ? ताजा ताजा लोकल कुखुराको मासु ढिँडो सहित मजाले खान सक्नुहुन्छ तपाईँहरू। दाउन्नेमा स्वागत छ। हौ दाउन्ने खाजा घर? यस दाउन्ने खाजा घर। तपाईँकोमा यो चिकन पाइन्छ? लोकल कुखुरा? या दाउन्ने भनेको लोकल कुखुराको लागि फेमस ठाउँ त हो नि। अब यहाँ मारी लोकल कुखुराको स्याप्रो कर्याप गो। अब लोकल ब्रोइलर कोइलर जे भने पनि चार चोटा मासु किनेर ल्याएछ त्यही खाने त भने तैँले। दाउने खाजा गर दाउने होइन मुर्खु भन्छ नि कहिलेबाट दाउने भयो। अब दाउनेको चिकन खाएर हामी बाटो लागिहाल्छ। मुर्खु भन्छ नि कहिलेदेखि दाउने भयो? ह मान्छेको यहाँ के प्लानिङ भइरहेको हुन्छ? बिचमा आएर बोल्या छ यो मुर्खु भन्ज्याङलाई दाउने बनाएर त्यो कुहिलालाई ठग्न खोज्छ तिमीहरू त फुच्चीहरूलाई। साउजी चाहिँ उहाँ बाहिर लगभग लगभग 80 किलोको कुखुरोलाई फुल्याउँदै हुनुहुन्थ्यो। त फुच्चे पक तिमीहरूलाई के आई वान्ट टु टोइलेट जर्पी ल त टुरिस्ट बाबु अब यति झाडीतिर यसो हेरेर छुल्काइदिए हुन्छ। नो नो ओपन टोइलेट नो नो के कानु हामी त सधैँ बारीको पाटा हो टोइलेट गर्ने। ओ नो हो मुख भन्ने खाएको होइन त्यसो भए हामी पनि पैदल जाने। आधी गाडीमा आधी पैदल जानु राम्रो होइन बुद्ध रिसाउँछन् उता गाडीमै जानु काकु उहाँ बुद्धकोमा हिँड्यो होला होइन? होइन तैँले कसरी थाहा पाइस हामी बुद्ध कहाँ जानु लाग्यो भनेर? हो हो बुद्धकैमा जानु लाग्यो। अब बेलानाको बेला यो बुद्धेलाई पनि झाडा बान्ता लागेर अनावश्यकै दुःख पाइयो नि कि कसो। चिकन रेडी जाउने चिकन रेडी अब यो ओके इट दासीले होइन के हुलिया बनायो कि यो यस्तो लुगा लगाएर कहाँ जान लाग्यो कि धर्म परिवर्तन गरिस्? त्यस्तो होइन के काकु, आज कल्चरल प्रोग्राम छ रे, म डान्स पर्फर्म गर्नु लाएको, त्यही भएर यो लुगा लगाएर जानु लाएको के। ए डान्स गर्न जान लागेको भने त ठिकै छ, म पनि उहिले उमेर हाँ तँ जस्तो धेरै नाचेको हेर। नाच्न भनेपछि 100 वटा काम छोडेर जान्थेँ। अब अहिले तैँले मेरो बिँडो थाम्न लागि चाहिँ राम्रो नाच्नु, काकुको इज्जत राख्नु। हुन्छ काकु, म राम्रो प्रस्तुति दिन्छु। Thank you.
like it. Photo. Go, go. Come. Yeah, Tulish Babu. You see, Abba, Amro Desko, Ekdamai Pavitra Thaun Chirni Dwaro. Okay. Yeah, Chida Kheri, Maile Jastri Gwarra Chirni Aita Tulish. Okay. Yeah. Jai Gautam Buddha. Jai, Maile Jastri Gwarra. Go. Gautam Buddha. Buddha running? Why? Aba kuro ke chha bhandekhi ni tulish babu. Din ko ek choti chahi mahamanav Gautam Buddha bepattai sanga kudnu huncha ke. Shayad yo vishwa shanti ko khoji ma daudinu bhako hola. हमें आशा करूं पक्के पनी गौतम बुद्ध फल के ये छाव में आऊं उन जा जाऊं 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 हमें हमरे ये छाव में बसूं सके चापले भागना मार के आइडिया को खातो छावनी मोहाई बनवाई मेरा भाई बनना बोला मैं माफ़ है भाग चू
मैले भन्या होइन भगवान बुद्ध आउनुहुन्छ भनेर अब एकछिनमा महामानव भगवान गौतम बुद्ध ज्यूले हामीलाई टिका र प्रसाद ग्रहण गर्ने कार्यक्रम रहेको छ यहाँ भगवानलाई बाबु भगवान गौतम बुद्ध आएर हामीलाई टिकाकरण गरिदिइसकेपछि त्यो तपाईँको 2 लाख छ नि हो त्यो चाहिँ भगवानको चरणमा दक्षिणा स्वरूप टक्राउनु पर्छ हुन्छ ओके बसौँ न तेरो यो कस्तो सांस्कृतिक नृत्यको स्टेप हो हँ यसो गरेर बसे कि के गर्दैछस् त यहाँ हो उहाँ त मूर्ख भन्जाङको काको होइन तपाईँ पनि यहाँ बुद्धको दर्शन गर्न आउनु भएको बुद्ध को बुद्ध यो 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 रत्तु आऊ यो एक नम्बरको फटा अनि ऊ त उभिएकी छ नि त्यो मेरी भतिजी रक्षा यसले आज यहाँ पनि यो नाटक गरेर के ठग्न खोज्दैछस् है तैँले महामानव भगवान गौतम बुद्धलाई के भनिस् रे ठग अरे तँलाई यो धर्म विरोधी हो टुरिस्ट हेर्नुहोस् यो धर्म विरोधी हो यो जाम त्यसलाई बुढा यस्तो सेतै फुलेको मान्छे तँ पनि यस्तो नाटक गरेर यसको पक्षमा लागेर के ठग्न खोज्दैछस् उमेरको ख्याल गर ओए त के उभिरहेको थिएँ त जान्छस् कि जान्नस् तेरो जा खुर्क हुन्छ काकु जा हो यु चिटर तपाईँहरू यसरी बुद्ध जन्मेको देशको मान्छे भएर बुद्धको नाममा ठगी गर्ने तपाईँहरूलाई लाज लाग्दैन तपाईँहरूको यही बानीको कारणले आफ्नै देशमा जन्मेको बुद्धलाई पनि विश्व सामु चिनाउन सकिरहनु भएको छैन बुद्धको देशमा जन्मेर पहिला बुद्धको अनुयायी बन्न सिक्नुहोस् उहाँको उपदेशलाई पालन गर्न सिक्नुहोस् अनि मात्र संसारले विश्वास गर्नेछन् कि बुद्ध नेपालमा जन्मेका हुन् होइन बुद्ध वाज बर्न इन नेपाल बुद्ध नेपालको लुम्बिनीमा जन्मेका हुन् म आफै जान्छु तपाईँहरूको साथ अनि सहयोग मलाई चाहिँदैन को सत्कार गर्न सिक यो पाहुनालाई म लुम्बिनी घुमाएर आउनेछु क्याफे बुद्ध तर झर्नुहोस् त तपाईँ सुन क्याफे बुद्ध वाज बर्न इन नेपाल रूपन्देहीको लुम्बिनीमा मुर्खु भन्ज्याङमा होइन सोल्टे के मैले चाहिँ कहिले नेपालमा होइन भनेको छु त बुद्ध वाज बर्न इन नेपाल द्याट्स इट भत्ता ढुङ्ग खर्को लथा लिङ्ग चाल हो जहाँ हेर जता हेर भाँड भैलो हाल हो जसको शक्ति उसको भक्ति मिल्दैन नि च्यामै रुच्छा चुडी तान तान के हो यस्तो आमै राजनीति प्रशासनमा खेल भो यता यस्तै उस्ता उस्तै सबैतिर झेल भो चोक्का खाए लुची लुची अब बाँकी झोल